नेपाल विद्युत प्राधिकरणको चरम लापरवाहीले गर्दा रूपन्देहीको एउटा विद्यालय जोखिममा परेको छ। प्राधिकरणको लापरवाहीले गर्दा विद्यालयको भवनको छत ढलान गर्ने क्रममा एक मजदूर समेत घाइते भए। विद्यालय सञ्चालन भए ठूलो दुर्घटना हुने जोखिम रहँदै आएको छ। एक रिपोर्ट। 2007 सालमा रूपन्देहको मर्चबारी गाउँपालिकामा स्थापना भएको अमौवा माध्यमिक विद्यालय रूपन्देहीकै पुरानो मध्येको विद्यालय हो। गत असार 14 गते यसै विद्यालयको नयाँ भवनको छत ढलान हुँदै थियो। छत ढलानको क्रममा स्थानीय मजदुर दिनेश केवटलाई 81 करेन्ट लाग्यो र देब्रे हात नै जल्यो। उपचार गर्दा 4 लाख रुपियाँ खर्च पनि भइसक्यो, तर केवटको हातले काम भने गर्दैन। अझै उपचार गर्नुपर्नेछ, तर केवटले कतैबाट राहत भने पाएका छैनन्। लाइन गए थियो त्यही हुने थियो, अहिले हात काम गर्दैन, अहिले उपचार भइरहेछ भएर भए थियो, अहिले त्यहाँ त ठिकै भए छैन, हात चल्दैन, अब यो चल्दैन हात। कति समय उपचार गर्नुपर्छ के भने? अहिले 5-6 महिना गर्नुपर्छ। 2 लाख मिलेछ दबाईको लागि, अहिले मिले छैन केही पनि। नेपाल विद्युत प्राधिकरणले विद्यालयलाई नै सताएर प्रसारण लाइन टाँगेको छ। यही बाट मजदुर केवटलाई करेन्ट लागेको हो। विद्यालयकै भवनमा बिजुलीको पोल गाडिएको छ। छतबाटै सजिलै छुन सकिने गरी प्रसारण लाइन टाँगिएको छ। अझै विद्यालयसँगै ट्रान्सफर्मर पनि राखिएको छ। अहिले विद्यालय बन्द छ। विद्यालय सञ्चालनमा आए ठुलै दुर्घटना हुन सक्ने जोखिम पनि छन्। यसले गर्दा अभिभावक समेत त्रसित बनेका छन्। सुरक्षा त छैन सर, अब त्यो तार हट्यो भने बल्लै सुरक्षा हुन्छ। त्यो अब जतिखेर तार हट्दैन त्यतिखेर अब विद्यालयमा अलि भेजनामा छोराछोरीलाई अलि अप्ठ्यारो छ कि। अब विद्यालयमा यति 11,000 भोल्टको माथि नि गएछ, वायर गएछ, त्यो वायर पटक्दाखेरि त्यो सानो सानो केटालाई पनि मार्ने पनि सक्छ त्यो वायर। त्यही भएर अहिले धेरै परेशानी छ यहाँ। अहिले त अब यो हट्यो भने त अवस्था राम्रो हुन्छ, विद्यालयमा राम्रो पढाइ भइरहेछ, तर यहाँको तार नहट्यो भने अमौवा विद्यालयमा अहिले गाउँपालिकाको 46 लाखको बजेटमा 4 कोठे र राष्ट्रपति शैक्षिक सुधार योजनाको 18 लाख बजेटबाट 2 कोठे भवन बन्दैछ। यही भवन माथिबाट बिजुलीको लाइन टाँगिएको छ। तत्कालीन माओवादी सशस्त्र द्वन्द कालमा अन्यन्त्र सार्ने गरी विद्यालयको प्राङ्गण हुँदै विद्युत प्रसारणको लाइन टाङ्गिएको थियो। विद्यालयले पटक पटक पत्रचार गर्दा समेत नेपाल विद्युत प्राधिकरण भैरवा शाखाले प्रसारण लाइन सार्नको लागि कुनै सुनवाई भने गरेन। सम्बन्धित निकायहरूमा विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर अनि चाहिँ वडाको सिफारिस लिएर गाउँपालिकामा आफ्नो निवेदन दियौँ, अनि त्यहाँ गाउँपालिकाले पनि चाहिँ त्यो आफ्नो सिफारिस लियो। त्यसैको आधारमा शिक्षा विकास समन्वयबाट पनि हामी लियौँ, अनि त्यसलाई लगेर विद्युत कार्यालयमा विद्युत पोल सार्नको लागि हामीले मतलब पहल गरिरहेछ। अहिले सकारात्मक त कुनै आएको छैन उताबाट प्रतिक्रिया, तर हामी प्रयासमा छौँ। विद्युत प्राधिकरणको कच्चा काम र विद्यालयको आग्रहलाई व्यवस्था गर्दा जोखिम बढेको हो। यसरी जोखिमका बीच विद्यालयको नयाँ भवन बनाउनुमा विद्यालय व्यवस्थापन समिति र गाउँपालिकाको पनि दोष देखिन्छ। अब प्रसारणको लाइन सारे मात्र विद्यालय सुरक्षित हुन्छ। यसको लागि स्थानीय विद्यालय, गाउँपालिका र विद्युत प्राधिकरणले ध्यान दिन आवश्यक छ। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट।